सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामये। शुभ प्रभात, नमस्कार। दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार, व्यवसाय, जुनै सुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 44 87 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन, दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र जोरपाटी चाबेलचोकबाट नजिकै सम्बन्धित गुरुको फोन नम्बर 98 86 63 536 मा सम्पर्क राख्न सक्नुहुनेछ। यस्तै 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र ब्रेननगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98 96 36 650 मा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भए गरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। आज 2079 साल 3 महिना 19 गते आइतबार परेको छ। आज 19 गते आइतबारदेखि 25 गतेसम्म शनिबारसम्म के कस्ता कर्महरू गर्न मिल्छ, यिनै विषयवस्तुको बारेमा तपाईहरुलाई हामी जानकारी गराउँदैछौँ। यस्तै 19 गते शुभ विवाहको शुभ साइज जुडेको छ। 20 गते यज्ञ होमन शिववास रुद्री जुरेको छ। 20 गते 21 गते शुभ विवाह रुद्री जुरेको छ, शिववास जुरेको छ। 22 गते विवाह अग्नि, घरका शिलान्यास, पास्नी र पसल खोल्न, दर्बे लगानी गर्न, डेरा सर्न 22 गते दिन जुरेको छ। यस्तै तपाईहरुको 23 गते कर्णभेद, पसल खोल्न, कलश चक्रहरू दिन जुडेको छ। 24 गते शुभ विवाह, अग्निवास, शिववास जुरेको दिन छ। 25 गते र कलश चक्र मात्र जुडेको छ। यस्तै यी ग्रहहरूले यो साताभरिमा अन्य कुनै पनि ग्रहले राशि परिवर्तन गर्ने योग छैन। कुनै पनि ग्रहले राशि परिवर्तन गर्दैनन्। एउटा चन्द्रमाले त सभा 2 दिनमा राशि परिवर्तन गरि नै रहन्छन्। त्यसो भएर चन्द्रमाले सिंह राशिदेखि वृश्चिक राशिसम्मको परिभ्रमण गर्नेछन्। यो हप्ताभरिमा जन्मिने सन्तानहरूका नाम, राशि, नक्षत्रहरू सिंह राशिदेखि वृश्चिक राशिसम्म हुनेछ। यस्तै तपाईहरुले यिनी तिथिमितिमा शुभ कर्महरू गर्नु सक्नुहुनेछ। अब शुभ विवाह भएको दर्शकहरूले विवाह गर्ने दिन हेराउनै परेन, यो दिन विवाह गर्दा हुन्छ। अब पास्नी गर्ने दर्शकवृन्दहरूले आफ्नो सन्तानहरूको भात खुवाई गर्दाखेरि यो दिनमा पास्नी गर्ने दिन रहेछ, दिनै हेराउनु परेन। यस्तै पसल खोल्ने, दर्बे लगानी भन्छ, पसल खोल्ने, कुनैमा लगानी गर्ने दर्शकवृन्दले कुनै पसल खोल्नु छ, कुनै बाइक गाडी किन्नु छ भनेपछि दर्बे लगानी गर्नका दिनमा चाहिँ त्यस्ता कर्महरू गर्नुस्, तपाईहरुलाई शुभ फल दिन्छ। त्यसो भएर अब तपाईहरुको यो चाहिँ 25 गतेसम्म यिनी कर्महरू गर्न मिल्छ। त्यसो भएर श्रावणको महिना हामीले त भन्ने गरिन्छ, श्रावण र कार्तिकको महिनामा धार्मिक महिना हुन् भन्ने गरिन्छ शास्त्रहरू। अब आफ्नो परिवेशमा अब कति ठाउँको दर्शकवृन्दहरूले साउनको महिना कालो साउन हो, केही पनि गर्न मिल्दैन भनिन्छ। त्यो अब आफूले विचार गर्नुस्। त्यो भएको कारणले त्यो आफूले अध्ययन मनन गर्ने हो। त्यसो भएर तपाईहरुले यी चाहिँ ग्रह, नक्षत्र, कर्ण भेदहरू बुझेर अगाडि बढेमा जीवन समृद्धमय बन्छ। त्यसो भएर हामी पृथ्वीमा जन्मिन्छौँ। हामी पृथ्वीमा जन्मिसकेपछि हामीलाई ग्रह चल्न सुरु हुन्छ। हुन त हो कुनै साइन्टिस्टहरूले, कुनै वैज्ञानिकले, कुनै डाक्टरहरूले भन्छ मानिस चाहिँ थ्रेडमा राखिया छ, उहाँ समस्या लाग्छ, विभिन्न सर्जरी अपरेसन भएको छ। तपाईहरु गर्भमा रहँदाखेरि अर्को जुनीमा हुनुहुन्छ। त्यसमा तपाईहरुले कसरी श्वास प्रश्वास लिनुहुन्छ र कसरी तपाईँ त्यहाँ बाँचिरहनुहुन्छ त्यो कसैलाई थाहा छैन। त्यसो भएर गर्भ, जब तपाईँ पृथ्वीमा टेकिसक्नुहुन्छ, जन्म लिइसक्नुहुन्छ, नर्क। जब तपाईँ जन्मिसक्नुभयो यो नयाँ संसारमा आइसकेपछि तपाईलाई ग्रह चल्न सुरु हुन्छ। तपाईका दिन, दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरूले नै समस्या गराउँछन् भनेको छ। त्यसैले हामी पृथ्वीमा किन जन्मन्छौँ र हामी आफै जानी जन्मेका हैनौँ।
हामीलाई कसले किन केका लागि जन्म दियो, स्वर्ग नर्क वैकुण्ठ भोग्न सबै भोग्न पृथ्वीमा पाइन्छ, मरेपछि होइन। मरेपछि त के हुन्छ कस्तो हुन्छ कसैले थाहा हुँदैन। हामीलाई के हुन्छ त पृथ्वीमा जन्म भइसकेपछि स्वर्ग नर्क वैकुण्ठ भोग्न सबै पृथ्वीमा पाइन्छ, मरेपछि होइन। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु सफ्टवेयरले काम गर्नको लागि हार्डवेयर चाहिन्छ के? सफ्टवेयरले हार्डवेयर नभएसँग काम गर्दैन। सबैका लागि शरीर चाहिन्छ। पृथ्वीमा जे चिज पनि उपभोग र भोग्नको लागि शरीर चाहिन्छ र भाग्यको भोग गर्न शरीर आवश्यक हुन्छ र जीवन एउटा खेल हो। हार्दा पनि सुख जित्दा पनि सुख हुन सिक्नुपर्छ। अब तपाईहरुको सिद्धान्त के छ? प्रत्येक कुरा भोग्न हामी पृथ्वीमा आएका छौं। राम्रो नराम्रो, स्वाद गुलियो हैन, मिठो हैन। त्यसभएर मन परेका कुरा, इच्छा चाहना पूरा भोग्दा हामी सुखी हुन्छौं, खुशी हुन्छौं। हामीलाई यो सबैलाई। तर जीवन मन नपरेका कुरा भोग्दाखेरि दुःख लाग्छ। सबैलाई दुःख लाग्छ मन नपरेका कुरा भोग्दाखेरिमा। के हुन्छ त भन्दाखेरिमा कसैलाई दुःख, हैरानी, कष्ट पर्यो, किनै कार्यमा बाधा अडचन आएर भनेपछि के हुन्छ त भन्दाखेरि दुःख लाग्छ। मन नपर्नु दुःख लाग्छ। त्यसभएर यो जीवन चक्र हो। तारा ग्रह नक्षत्र सौर्य मण्डल बार महिना दिन रात समय घुम्छ। जीवनमा हाम्रा कलपुर्जाले काम गर्न छाड्छ। मानिसको किन मृत्यु हुन्छ त भन्दाखेरिमा हाम्रो चाहिँ यिनी दिन तारा नक्षत्र ग्रह मण्डलहरू जीवन चक्र हो र यो हाम्रो शरीरमा भएका कलपुर्जाले काम गर्न छाड्छन्। सुख हुँदैन। सुखको साटो दुःख, हैरानी, अस्थिपञ्जर अङ्गले काम गर्दैनन्। दुःखै दुःख हुन्छ अनि मृत्यु हुन्छ। मानिस वृद्ध अवस्था भइसक्यो। वृद्ध अवस्था झन हैरानी, दुःख, कष्ट हुन्छ। काम गर्न सक्दैन, खान सक्दैन, बोल्न सक्दैन। अस्थिपञ्जर अङ्गहरूले काम गर्दैनन् अनि त्यसकारण मृत्यु हुन्छ। प्रतीक्षा मात्र गर्नुपर्छ। समयले सबै देखाइदिन्छ। मान्छेको साथ र औकात हुन्छ कि। त्यसो भएर हाम्रो के छ भने प्रतीक्षा गर्ने बानी पनि छैन। हामीलाई के छ भन्दा तत्कालै चाहिन्छ। जे चिज पनि तत्कालै गरिन्छ। प्रतीक्षा गर्ने बानी पनि छैन। मूल्य पानीको होइन तिर्खाको हुनुपर्छ भनिरहेको छु मैले। किन भन्दाखेरि मानिसलाई चाहिँ जीवनमा के हुन्छ भन्दाखेरिमा अब तिर्खा लागे पो पानीको मूल्य हुन्छ। अब तिर्खा नै लाग्दैन भने मान्छेले चाहिँ मिनी वाटर त 5 रुपैयाँ दिए नि खाँदैन, त्यसै दिए पनि खाँदैन। अब तपाईलाई तिर्खा लागेछ भने 500 रुपैयाँ दिए पनि किनेर खानुहुन्छ। त्यसो भएर मानिसको के हुन्छ भन्दा मूल्य पानीको होइन तिर्खाको हुने गर्छ। त्यसो भएर जीवन मृत्यु त मानव पृथ्वीमा जीवनको हुन्छ। जसको जीवन छ त्यसको मात्रै मृत्यु हुने हो। तब मात्र सम्भव छ भनिएको छ। त्यसो भएर हामीले यी दिन नशा नक्षत्र गढ वेदहरूले नै मानिसलाई सफल असफल गराउँछ। अब बुझ्ने नबुझ्ने त्यो तपाईहरुको विचारको कुरो। त्यसो भएर हाम्रो कर्म उद्देश्य के रहेछ हामी चिनेर अगाडि बढ्नुपर्छ। हामीले कर्म उद्देश्य चिनिएन भने के हुन्छ नि दुःख कष्ट हैरानी पाइन्छ। त्यसो भएर मैले तपाईहरुलाई भनेको छु ग्रहको सम्बन्ध पनि हुन्छ। ग्रहको नाता गोता सम्बन्धी पनि हुन्छन्। ग्रह पुरुष कारक ग्रह पनि हुन्छन्, स्त्री कारक ग्रह पनि हुन्छन्, नपुंसक कारक ग्रह पनि हुन्छन्। ग्रहले ऋतु पनि हेर्छन्, ग्रहले महिना पनि हेर्छन्, ग्रहले बार पनि हेर्छन् र ग्रहले वर्षा ऋतु, शरद ऋतु, हेमन्त ऋतु हुन्छन्। ग्रहले जातित्व पनि जनाउँछन् भनिरहेको छु। सूर्य मंगल क्षेत्री वर्ण, बृहस्पति शुक्र ब्राह्मण र चन्द्रमा वैश्य, राहु केतु शनि शूद्र जाति भनेर भनिएको छ। त्यसो भएर 4 जात 36 वर्ण भनेको छु। यो जात भनेको त 4वटा मात्रै हुन्। त्यो अब आफूले विचार गर्ने विभिन्न प्रकारका हुनुहुन्छ तपाईहरु। त्यो भएको हुनाले के हुन्छ भन्दाखेरि अबुझ मान्छेले त्यो हो जसले बाहिरी भगवानलाई मान्छ कि। जो अबुझ मान्छे उसले बाहिर देखावटी बढी गर्छ, भगवानलाई बढी मान्छ। बुझकार मान्छे त्यो हो जसले आफूभित्रको भगवानलाई चिन्छ। जसले आफूभित्रको भगवानलाई चिन्न सक्दैन उसले कुनै पनि कर्म पनि गर्न सक्दैन भनेको। त्यसो भएर भगवान विष्णु भन्नुहुन्छ भगवानले पृथ्वीमा जिन्दगी दिनुभएको छ, अरु त आफैले बनाउनुस् न। तपाईले पृथ्वीमा के अनुभव गर्नुस् भन्दाखेरि तपाईहरुलाई नचाहिने, तपाईहरु ती चीज नभएपछि 1 सेकेन्ड 1 मिनेटमा तपाईको मृत्यु हुन्छ। ती चीज निशुल्क उपहार छन्। जस्तै अक्सिजन। तपाईले पृथ्वीमा अक्सिजन तपाईलाई भएन भने तपाई बाँच्न सक्नुहुन्छ सक्नुहुन्न।
त्यो निशुल्क उपहार छ। यदि विलासिताका चिजवस्तुहरू महँगा छन्, मानवलाई नभई नहुने चिजवस्तुहरू सस्तो छन्। अब तपाईँ ढुङ्गा सस्तो छ, अब सुन जतिकै महँगो ढुङ्गा हुन्थ्यो भने तपाईँ किन्न सक्नुहुन्थ्यो होला, पक्कै पनि सम्भव थिएन। माटो इट्टाहरू बनाएका छन्, घरहरू बनाएका छन्, ती चिजवस्तु सस्ता छन्। तपाईँहरूलाई लुगा, नुन, तेल, खाने चिजवस्तुहरू के छन्, मानिसलाई नभई नहुने ती आवश्यक छन्, ती के छन्, सस्ता छन्। तर विलासिताका मानिसलाई आवश्यक भए पनि हुने नभए पनि नहुने चिजवस्तुहरू के छन्, महँगा छन्। जब तपाईँ सुन, हिरा, मोती किन्नुहोस् त, तपाईँलाई त्यो आवश्यक छ र? तपाईँका सोखिनका कुरा, विलासिताका चिजवस्तु ती नभए पनि मानिस बाँच्न सक्छ, भए पनि मानिस बाँच्न सक्छ। त्यो भएर मानिसलाई पृथ्वीमा नभई नहुने चिजवस्तुहरू के छन् भन्दाखेरि सस्तो छ। पानी सस्तो छ। अब तपाईँ चाहिँ तेल, मट्टीतेल, डिजेल, पेट्रोल भन्दा महँगो, सुनभन्दा महँगो हुन्थ्यो भने पानी कसैले खान सक्थ्यो? सक्दैन। किनभने जीवन र जल एउटै हो। त्यसो भएर पृथ्वीमा मानवलाई नभई नहुने चिजहरू सस्तो छन्। त्यसो भएर दुनियाँले विरोध गर्यो भन्दैमा नडराउनुहोस् कि तपाईँहरूले यो पृथ्वीमा हरेक थरीका मानिसहरू हुन्छ। एउटै गर्भबाट जन्मेका सन्तानहरू दाजुभाइ, दिदी, बहिनी, मामा त वैमनस्यता, झै झगडा, कलह हुन्छ भने यो पृथ्वीमा हाम्रो नेपालमा 3 करोड जनसङ्ख्या पुग्न लागिसक्यो। 3 करोड जनसङ्ख्या पुग्न लागिसकेपछि 3 करोड व्यक्तिको एकैजना व्यक्तिले चित्त बुझाएर सक्छ त? सक्दैन। त्यसो भएर दुनियाँले विरोध गर्यो भन्दैमा नडराउनुहोस्, किनकि जुन रुखमा फल लाग्छ त्यही रुखमा ढुङ्गा हान्ने, झटारो हान्ने हो कि। अब तपाईँले फल फल्याएको छ भने ती ढुङ्गाले हान्ने हो, झर्छ खाने हो कि ती झटारो हान्ने हो। अब फलै फल्दैन भनेपछि त्यो रुखलाई कसैले चलाउँछ? चलाउँदै। त्यसो भएर पृथ्वीमा मानिसले शुभ कर्म गर्दा, राम्रा कार्यहरू गर्दा विभिन्न बाधा अडचनहरू पनि आउँछन्। ती बाधा अडचनहरूलाई पनि तपाईँ पार गरेर अगाडि बढ्न सक्नुपर्छ है भने। त्यसो भएर जुन रुखमा फल लाग्छ त्यसैमा झटारो हान्ने कोसिस पनि गर्छ हाम्रो यो नेपाल। त्यसो भएर परमात्माका लागि केही पनि असम्भव छैन। पृथ्वीमा कुनै चिज पनि असम्भव छैन। पृथ्वीमा तपाईँ जे खोज्नुहुन्छ त्यही पृथ्वीमा प्राप्त गर्न सक्नुहुन्छ। त्यसरी भगवान विष्णुले 2 जना व्यक्तिहरू चाहिँ ध्यान मननमा बसिरहेका थिए। भगवानको विभिन्न समयमा पटक 2 दिनमा एकचोटि दर्शन हुन्थ्यो। त्यसो भएर भगवान विष्णुले, परमात्माले भन्नुभयो उहाँका नारदजीलाई, यो ध्यानमा बसिरहेका मानिसहरूलाई परीक्षण गर्नुपर्छ, यिनीहरू कोही नक्कली हुन्छन्, कोही सक्खली हुन्छन् भनेर भगवान विष्णुले परीक्षण गर्न लाग्नु। एकजना व्यक्ति 40 वर्षदेखि भगवान परम गतिको लागि, परमात्माको लागि ध्यानमा बसिरहेको रहेछ। त्यसै समयमा एकजना व्यक्ति 2 वर्ष भएर चाहिँ परम आत्माको ध्यानमा बसिरहेको। अनि त्यसो भएर भगवान विष्णुले तिनीहरूलाई दिनमा एकचोटि दर्शन दिनुहुने रहेछ। दर्शन दिने खेरमा भगवान विष्णुले भन्नुभयो, एकजना डुप्लिकेट छ, एकजना ओरिजिनल छ, नारदजी तपाईँले यिनीहरूको परीक्षण गर्नुहोस् भनेर भगवान विष्णुले नारदजीलाई आज्ञा गर्नुभयो। नारदजीले भन्नुभयो, कसरी परीक्षण गर्ने त भगवान भनेर भगवान विष्णुलाई सोध्नु। भगवान विष्णुले भने, म एक दिन अब यिनीहरूकोलाई देखभेट गर्न मेरो तपस्या गरिरहेका छन्, यिनीहरूले के गर्छन् म आउँदिनँ, तिमीले यसरी परीक्षण गर कि भगवान विष्णुले हात्तीलाई सियाको पालबाट छिराइदिनु भयो भनेर परीक्षण गर त कसले के भन्दो रहेछ भनेर 40 वर्ष र 2 वर्ष भगवानको ध्यानमा बसेका मानिसलाई परीक्षण गर्न भगवान विष्णुले पठाउनु भयो नारदजीलाई। नारदजीले 40 वर्ष ध्यानमा बसेको व्यक्तिलाई भन्नु, तपाईँ आज किन ढिलो आउनुभयो त? आज भगवान विष्णु आउनुहुन्छ कि नै भनेर नारदजीलाई त्यो ध्यानमा बसेको व्यक्तिले सोध्यो। नारदजीले भने, आज भगवान विष्णु आउनुहुन्न, आज भगवान विष्णुले विचित्रको काम गर्नुभयो। त्यसो भएर आज भगवान विष्णुले तिमीहरूकोलाई दर्शन दिनुहुन्न, तिमीहरू आज भगवान विष्णुको दर्शन पाउन सम्भव छैन, आज भोलि मात्र पाउँछौ भने। किन, के कारणले भनेर 40 वर्ष ध्यानमा बसेको मानिसले सोधिरह्यो। यसरी 40 वर्ष ध्यानमा बसेको मानिसलाई भगवान परीक्षण गर्दाखेरि र हात्तीलाई सियाको पालबाट छिराइदिनु भयो भगवान विष्णुले, आज विचित्र गर्नुभयो भनेर त्यो 40 वर्ष ध्यानमा बसेको मानिसलाई सोद्धाखेरि त्यो 40 वर्ष ध्यानमा बसेको मानिसले भन्यो, कहाँ त्यस्तो हुन्छ, त्यो त असम्भवको कुरा हो, त्यो त सम्भव छैन। किनभने त्यो त पशु हो, भक्त होइन। कहाँ त्यसो हुन सक्छ जसलाई परमात्माको विश्वासै छैन। त्यो 40 वर्ष ध्यानमा बसिसकेको मान्छेले विश्वासै गरेन।
कहीँ हात्ती सियाको पालबाट छिर्छ? त्यो त पशु हो, परम भक्त होइन, त्यो त भक्त हुन सक्दैन। त्यसमा दया माया ध्यान विद्या बुद्धि कुनै चिज पनि छैन, त्योसँग आत्मै छैन भनेर भनिदियो। त्यसपछि भगवान नारदजीले भगवान विष्णुले भनेको कुरा 2 वर्ष भएको थियो त्यो ध्यानमा बसेको व्यक्ति, त्यसलाई सोध्नुभयो, किन ढिलो आउनुभयो नारदजी भनेर ध्यानमा बसेको 2 वर्ष ध्यानमा बसेको मान्छेले सोध्यो। सोधिसकेपछि आज भगवान विष्णु आउनुहुन्न, भगवान विष्णुको दर्शन पाउन तिमीहरूले गाह्रो छ, आज भगवान विष्णुले विचित्रको अनौठो कार्य गर्नुभयो, त्यसो भएर म ढिलो आएँ भनेर नारदजीले 2 वर्ष ध्यानमा बसेको मानिसलाई भन्यो। अनि के विचित्र गर्नुभयो र के भयो भनेर 2 वर्षको ध्यानमा बसेको मानिसले सोध्यो। भगवान परमात्मा विष्णुले आज हात्तीलाई सियाको पालबाट छिराइदिनु भयो भनेर 2 वर्ष ध्यानमा बसेको मानिसलाई भन्यो। भनेपछि त्यो 2 वर्ष ध्यानमा बसेको मानिसले भन्यो, परमात्माका पुरा संसार पृथ्वी यो चाहिँ सृष्टि आकाश ग्रह मण्डल तारा नक्षत्र सबै पृथ्वी भगवानले निर्माण गर्नुभएको विष्णु भगवानले भनेपछि सियोको पालबाट हात्तीलाई छिराउनु कति ठुलो कुरो हो र? कुनै असम्भव नै होइन, छिराउनुहुन्छ। भगवान विष्णुले जे चाहनुहुन्छ त्यो प्राप्त हुन्छ। त्यसो भएर कुनै सानो कुरो होइन, यो कुनै असम्भव छैन, यो सत्य कुरा हो। भगवान विष्णुले सृष्टि निर्माण गर्न सक्ने व्यक्तिले हात्तीलाई सियाको पालबाट छिराउन नसक्ने कुरै हुँदैन भनेर 2 वर्ष ध्यानमा बसेको मानिसले भनिदियो। त्यसपछि नारदजीले भगवान विष्णुलाई भन्न गए, 40 वर्षको ध्यानमा बसेको मानिसले यस्तो यस्तो भन्यो, 2 वर्ष ध्यानमा बसेको मानिसले यस्तो यस्तो भन्यो भनेर भगवान विष्णुलाई सुनाउनु भयो। भगवान विष्णुलाई सुनाइसकेपछि भगवान विष्णुले भन्नुभयो, जो 2 वर्षदेखि ध्यानमा बसिरहेछ त्यो मानिस सक्कली हो, जो 40 वर्षदेखि ध्यानमा बसिरहेछ त्यो मानिस डुप्लिकेट हो, नक्कली हो। किन भन्दाखेरिमा यो संसार भए रूपी पृथ्वी ब्रह्माण्ड जल अग्नि वायु पृथ्वी मैले निर्माण गरेँ भने मैले हात्तीको पालबाट छिराउन सक्दैन भने त्यो जुन 40 वर्षदेखि ध्यानमा बसिरहेको त्यो मानिस नक्कली हो भनेर। त्यसो भएर गर्न त उसले 40 वर्षमा भगवानको ध्यान गरिरहेको थियो तर नक्कली भेट्यो। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु के भन्दाखेरि विष्णु भगवानले भन्छ गङ्गा स्नान गर्दैमा पहेँला लुगा लगाउँदैमा तीर्थव्रत गया काशी मुक्तिनाथ जाँदैमा मन्दिर मनाउँदैमा पूजापाठ गर्दैमा पुस्तक बोक्दैमा धर्म गर्छु भन्दैमा मन्दिर दर्शन गर्दैमा लाखौँ करोडौँ चढाउँदैमा खरानी राता सेता पहेँला निधारमा चाहिँ हजारौँ थरीका टीका लाउँदैमा र लगाउँदैमा कपाल पाल्दैमा दारी पाल्दैमा र रुद्राक्षको माला भिर्दैमा भगवानका हरे राम हरे कृष्ण तस्बिर लेखेका वस्त्रहरू धारण गर्दैमा मानिस भगवान मुक्ति मिल्न सक्ने हो। त्यो मान्छेले भगवान प्राप्ति गर्न सकिँदैन। भगवान प्राप्ति गर्नको लागि विचार मन आत्म सिद्धान्त मन वचन सफल हुनुपर्छ, तब मात्र भगवान प्राप्ति गर्न सकिन्छ र स्वर्ग जान सकिन्छ। तपाईहरुले यदि विचार गर्नुस् कि अब म मन्दिरको नजिकै बसेको छु भनेर भगवान मुक्ति मिल्ने भए त मन्दिरको मान्छे पनि धनी अरबपति खरबपति हुनुपर्ने हो त, ती मन्दिरको नजिकै बस्या हुन्छ मागेर बस्छ किन? किनकि उसको विचार सिद्धान्त आत्मामा परिवर्तन छैन। त्यसो भएर तपाईले विभिन्न तीर्थ स्नान जानुहुन्छ, गंगाजी जानुहुन्छ, गंगामा नुहाउँदैमा पवित्र बन्ने भए त त्यो गंगाको नजिकै बसेको मानिस त सुखी सम्पन्न बन्न पर्ने हो त, किन बन्न सकिरहेको छैन? किनकि त्यसको विचार सिद्धान्त ठीक छैन। गंगामा बसेको छु, बिहान बेलुका गंगामा नुहाउँछु भनेर हुन्छ, सकभर 6 महिनामा वर्ष दिनमा पनि एकचोटि पनि नुहाउँदैन होला। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरि जस्तै एउटा शिशी छ, शिशीभित्र तपाईले चाहिँ कुनै दुर्गन्धित पदार्थ हाल्नुस्, 1000 वर्ष नदीमा डुबाउनुस्, त्यो शिशीलाई तान्नुस् र खोल्नुस्, त्यो भित्र दुर्गन्ध हराएको हुँदैन कि बाहिर शिशी पखालियो भनेर हुँदैन। त्यसो भएर तपाईहरुको के छ भन्दा मन वचन कर्म भित्र आत्मादेखि पखालियो भने मात्रै राम्रो हुने हो। तर के छ, मुखले जे पाए त्यही भन्ने, मुखले धर्म गर्छु कर्म गर्छु देश गर्छु राष्ट्र गर्छु विकास गर्छु भन्ने, तर के छ त कर्मलाई नचिन्ने, त्यस्ता व्यक्ति पनि नरकमै जान्छन् भनेको छ भगवान विष्णु भन्नु। त्यसो भएर तपाईहरुले यो कुरा विचार गर्नुस् कि मठ मन्दिरको दर्शन गर्छु भनेर पनि हुँदैन कि मठ मन्दिरको दर्शन गर्ने तपाईको आत्मा कस्तो छ? तपाईको आत्मै ठीक छैन भने मन्दिरको दर्शन गरेर के गर्नुहुन्छ?
तपाईँ बिहानभरि पूजापाठ गर्नुहुन्छ, दिनभरि गएर कालो धन्दा व्यापार गर्नुहुन्छ भने तपाईँले पूजा गरेको अर्थ के? त्यसो भएर मानिस के हुनुपर्छ भन्दाखेरिमा थोरै भए पनि सन्तुष्ट हुन सिक्नुपर्छ। आत्मसन्तुष्ट भयो भने त्यही नै ज्ञान प्राप्त हुन्छ। त्यसो भएर तपाईँहरू अहिले छैन भनेर आत्तिने कोसिस नगर्नुहोस्, छ भनेर मात्तिने कोसिस नगर्नुहोस्, बन्ने कोसिस गर्नुहोस्। तपाईँका छोरानाति अवश्य पनि बन्छ, स्वयं आँखाले देखेको कुरो। के हुन्छ भन्दा अहिलेको जमाना उल्टो छ। हुने मान्छे नहुने हुन्छ, नहुने मान्छे हुने हुन्छ कर्म गरेपछि। तर कर्मै गर्न चाहँदैन त फल कसरी प्राप्त हुन सक्छ? त्यो त सम्भव छैन। त्यसो भएर तपाईहरू जन्मिँदाखेरि मानिसका तीनवटा जुनी हुन्छ। एउटा गर्भमा, हामी अहिले पृथ्वीमा नरकमा छौँ र हामी मरिसकेपछि स्वर्गमा। मानिसका तीनवटा जुनी हुन्छन्, स्वर्गमा, नरकमा र गर्भमा। र मानिसले 3,36,84,00,000 एनिदारबाट जन्म हुन्छ, 84,00,000 उद्भिजबाट जन्म हुन्छ, 84,00,000 प्रासेचनबाट जन्म हुन्छ। 84,00,000 × 3 गर्दा 3,36,00,000 जुनी प्राप्त गरिसकेपछि फेरि मानवको जुनीमा प्राप्त हुन्छ। त्यसो भएर तपाईहरुले राम्रो कर्म गर्नुभयो छिटै मानवमा परिणत हुन्छ, नराम्रो कर्म गर्नुभयो विभिन्न समयमा विभिन्न परिस्थिति स्थिति भोग्नै पर्छ। त्यसो भएर मैले तपाईहरुलाई भन्छु, तपाईहरुको चिनाको कुण्डलीले बताउँछ कसले कतिको धर्म गर्छ, कसले कतिको कर्म गर्छ, कसले कतिका मांगलिक कार्य गर्छ, कसले कतिका शुभ अशुभ शब्द बोल्छ भन्ने कुरा तपाईहरुको चिनाको कुण्डलीले दर्शाउँछ। तपाई बोल्नै पर्दैन। मैले तपाईले सही जन्मेको साल महिना गति समय दिनुभयो भने तपाईको आचरण बानी बेहोरा आदत, तपाईका बोल्ने शब्द, तपाईले खाने ल्वाई खुवाई बसाई, तपाईले गर्नुपर्ने इष्ट मित्र बन्धु बान्धव दाजु भाइ माया प्रेम स्नेह, बाबुआमालाई हेर्छ हेर्दैन, दाजु भाइ इष्ट मित्र सम्बन्ध कस्तो रहन्छ, यो भविष्यमा कतिसम्म धनी बन्छ, यसको कतिखेर के समस्या आउँछ भन्ने कुरो तपाई बोल्नु पर्दैन। तपाईको चिनाको 12वटा कोठा, 9वटा ग्रह, त्यहाँ 27वटा नक्षत्र, तपाई तिथि मिति जन्मेको त्यो तिथि मितिले सबै कुरा बताउँछ। तपाईले के भन्छ त भन्दाखेरिमा म यस्तो छु उस्तो छु बोल्नै पर्दैन। तपाईको त्यो चिनाको कुण्डलीले सबै बताउँछ। यो परजुनीमा कस्तो जन्ममा रहेछ र यसले परजुनीमा यसका बुवा आमाले कस्ता कर्म गरिदिया रहेछन्, यो कहाँसम्म पुग्छ भन्ने शुद्ध त्यही हो। त्यसो भएको कारणले तपाईको जन्म साल महिना गति हान्दा तपाईको कसरी जन्म भयो थियो र यो कसरी मृत्यु हुन्छ सबै लेखेको त्यो तपाईको चिनाको कुण्डलीमा। त्यो अब बुझ्ने नबुझ्ने तपाईहरुको आफ्नो धर्म कर्म, आफ्नो शिक्षा बुद्धि विवेक। पढेको मान्छे विद्वान हुन्छ ज्ञानी हुन्छ भन्ने छैन। पढेको मान्छे मूर्ख पनि हुन सक्छ। नपढेको मान्छे ज्ञान बुद्धि विवेक छैन भन्न पनि सकिँदैन। पढेको मान्छेको भन्दा पनि ज्ञान बुद्धि विवेक धर्मका शास्त्रका कुरा नपढेको मान्छेले पनि जानेको हुन्छ। त्यसो भएको कारणले के छ भन्दाखेरि अहिलेको लागि पढ्नको लागि कलेज क्याम्पस जानै पर्छ भन्ने छैन। अहिले भनेको आईटी इलेक्ट्रोनिक कम्प्युटर टेक्नोलोजी वैज्ञानिक युग हो। वैज्ञानिक युगमा तपाईले जे चीज प्राप्त गर्न सक्नुहुन्छ, तपाईको नेट छ, नेटबाट जे चीज तपाईलाई के खान मन लाग्छ, के लाउन मन लाग्छ, तपाई कहाँ जान मन लाग्छ, तपाईले कस्ता चीज वस्तु आवश्यक छ, तपाईले के को अध्ययन गर्न चाहनुहुन्छ, तपाई एउटा घरको कोठाबाट संसार नयाँ संसार निहाल्न सक्नुहुन्छ, अवलोकन गर्न सक्नुहुन्छ भने तपाईको जीवन कतिखेर मेरो जीवन के हुँदैछ कस्तो हुँदैछ भन्ने कुरो पत्ता लगाउने चीज होला कि नहोला। मानिसले विश्व ब्रह्माण्ड पत्ता लगाउँछ। तपाईहरुलाई यति मिनेट यति सेकेन्डमा सूर्यग्रहण चन्द्रग्रहण लाग्दैछन् है भनेर भनेपछि त्यही तिथि मितिमा सूर्यग्रहण चन्द्रग्रहण लागेको हुन्छ। यति गते दशैं हो, यति गते तिहार हो, यति गते चाहिँ यो गते हो, यो बार हो भने त्यही तिथि मिति हेर्नुहुन्छ तपाईहरु। तर तपाईहरुलाई के छ त चिनामा विश्वास लाग्दैन नि। किन लाग्दैन त? यो कुनै कलेज क्याम्पसमा पढाइ नै हुँदैन अनि कसरी विश्वास गर्ने? अब पढाइ हुने भए पो विश्वास गर्छ त मान्छेले। अब पढाइ नै हुँदैन अनि कसरी विश्वास गर्ने? तर फेरि त्यही तिथि मितिमा चाहिँ दशैं तिहार मनाउँछ, त्यही तिथि मितिमा टिको लाउँछ। त्यो बुझ्छ। तर के हुन्छ त भन्दाखेरिमा यो शिक्षाको अभाव हुनुपर्ने कारण थियो, हामीले नबुझ्नु पर्ने कारण।
अब तपाईँहरू कुनै कलेजमा क्याम्पसमा एउटा विषयमा राख्थ्यो भने अनि त्यहाँ बल्ल विश्वास गर्नुहुन्थ्यो, नत्र गर्नुहुन्थ्यो। त्यसो भएर परापूर्व कालमा ऋषि मुनिले उत्पादन गरेको शास्त्र हो। परापूर्व कालमा भगवानहरूले लेखेर छाडेका थिए र अहिलेका व्यक्तिहरूले अध्ययन गर्ने। त्यसो भएर कुनै कानुन र चाहिँ धर्मशास्त्र निर्माण गर्ने शास्त्र भनेको सबैभन्दा पहिला ज्योतिष शास्त्रको उत्पन्न भएको थियो। ज्योतिष शास्त्रको उत्पत्ति भइसकेपछि अन्य शास्त्रको उत्पन्न भएको भनेर भनिएको छ। भगवानले 0 देखि 9 सम्मका अङ्क बनाउनु भयो, त्यसैपछि दोहोरिने हुन अरू अङ्क। र हामीले परापूर्व कालमा 2048-49 सालमा 1-2 क्लासमा पढ्दाखेरि अ का 17वटा अक्षर पढ्नु पर्थ्यो, अदेखि ओमदेखि अम अहसम्म। अहिले 12वटा मात्रै पढ्नुपर्छ। एबीसीडी का 26वटा अक्षर हुन्छन्, कखराका 36वटा अक्षर हुन्छन् र यसैबाट जोड घटाउ गुणान भाग भिन्न विश्व ब्रह्माण्ड बनेको छ। त्यो भएको कारणले के छ त भन्दाखेरि त्यो त आफूले कतिसम्म बुझ्ने नबुझ्ने भनेको के छ भन्दा धेरै बुझ्यो भने पनि गाह्रो हुन्छ। आफूलाई कति आवश्यक पर्छ, कति विश्वास गर्ने, त्यति मात्र ज्ञान हासिल गर्ने हो कि। तर के हुन्छ भन्दाखेरिमा तपाईहरुले विचार गरिरहनु भयो होला, समय, परिस्थिति, मौसम। अब समय आइसक्यो भनेपछि चैत वैशाखको महिना खोलामा कमिला हिँड्या हुन्छन्, उसको पनि साउन भदौ महिना आयो भने बाढी पहिरो आइरहन्छ। समय आउँछ, समय सबैको आउँछ एकचोटि। चाहे राम्रो मान्छे होस्, चाहे नराम्रो होस्, चाहे अपराध होस्, चाहे विद्वान होस्, चाहे नेता होस्, चाहे उच्च अधिकारी होस्, सबैका दिन राम्रा र नराम्रा अवश्य पनि आउँछ। राम्रै राम्रा दिन आउने भए त ऊ के पो भन्थ्यो। नराम्रा दिन राम्रो मान्छेलाई पनि आउन सक्छ। नराम्रो मान्छेलाई त त्यत्तिकै आइरहेछन्। तर के छ, राम्रो मान्छेलाई पनि दिन दशा ग्रहहरू नराम्रा चल्न सक्छन्। त्यो विचार गर्नु। त्यसो भएर भगवान विष्णुले ऋग्वेद, यजुर्वेद, सामवेद, अर्थवेद 4वटा वेद बनाउनु हो। 4 जात 36 वर्ण, 4 जात 36 वर्ण त्यसरी रहेको भनिएको छ। यसले भन्दा दर्शकबिन हामी छोटो विज्ञापनपछि तपाईहरुसँग पुनः प्रसारणमा जोडिनेछौँ। तपाईहरु पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्। के तपाई ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्रनगरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9868 93 66 50, इमो, बोतिम वा भाइबर र व्हाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो भूत, वर्तमान र भविष्यप्रति चिन्तित हुनुहुन्छ? नोकरी, निसन्तान, सन्तान खेर जाने, दुर्घटना, रोग लगायत समस्याले सताएको छ? रोजगारी नपाएर भौतारी रहनु भएको त छैन? यी समस्याको समाधानका साथै उपचार, ग्रह शान्ति, वास्तुशास्त्रको सल्लाह र सिना बनाउनका लागि यो हो टेलिभिजनमा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो हो ज्योतिष दर्शन। ज्योतिषी शिवराज गौतम। फोन नम्बर 9868 16 35 36, 01 44 87 641। त्यसो भएर दान दिने तरिकाहरू धेरै हुन्छ। दान दिने कसो हुन्छ भने कसैको आफ्नै इच्छा लागेर दान दिन्छ, कसैले करकाप गरेर, कसैले चाहिँ डर धाक धम्कीले, कसैले परलोकको लागि र कसैले आफ्नो चाहिँ सुधारको लागि दान दिने 4 तरिका हुन्छ। कसैले आफ्नो इच्छा लागेपछि दिन्छ, कसैले करकाप गर्नुपर्छ, कसैले परलोकको लागि भनेको आफ्नो चाहिँ समाज, पार्टी, पौवा, घर, पँधेरो, बाटो घाटो सुधारको लागि दिनुपर्छ। कसैले करकापले पनि दिनुपर्छ, तैँले यति दिनमा दे न त तँलाई मारिदिन्छु भनेपछि पनि डरले पनि दिनुपर्छ। परलोक भनेको आफ्नो सुधारको लागि पनि दिनुपर्छ। लाजले भनेको फलानाले त्यति दियो मैले त यति दिनुपर्छ भने लाजले पनि दान दिनुपर्छ। दान दिने 4 तरिका छ। त्यसो भएर मैले तपाईहरुलाई भन्छु, सुन्तलाको बोटै दान गर्ने होइन, त्यसबाट फलेको फल दान गर्ने हो। यसको अर्थ यो हो कि तपाईसँग भएको सम्पूर्ण सम्पत्ति दान गर्ने होइन कि। कतिले मैले चाहिँ धेरै ठाउँ देखेको हुन्छु, कुनै ठाउँ भागवत ला हुन्छ, कुनै ठाउँ श्रीमद् भागवत भन्छ,
त्यहाँ मेरा सन्तान छैनन्, छोराछोरी छैनन्, मेरो केही पनि छैन, म यो घर जग्गा जमिन सबै दान गरिदिन्छु भन्नुहुन्छ। त्यो जस्तो ठुलो महापाप अरू केही पनि होइन। आफ्नो सम्पत्तिलाई जुन व्यक्तिले ठिकसँग जीवन गुजारा गरेको छ त्यो व्यक्तिले मात्रै दान गर्न सक्छ अरे कि। अत्यधिक रूपमा धन पैसा भएको व्यक्तिले पनि दान गर्न सक्दैन अरे, लोभले दिँदैन। एकदम गरिब छ, उसँग छँदै छैन, उसले पनि दान दिन सक्दैन। अत्यधिक रूपमा धन सम्पत्ति भएको मान्छेले पनि दान दिन सक्दैन। जोसँग आफूलाई ठिक्क जीवन निर्वाह चलाइरहेको छ त्यो व्यक्तिले मात्रै दान दिन सक्छ भनेर भगवान विष्णु भन्नुहुन्छ। के छ त भन्दाखेरिमा तपाईसँग सुन्तला छ, बोट छ, सुन्तला फलिरहेको छ। फलिरहेको छ भने त्यो सुन्तलाको फल दान गर्नुहोस्, बोटै दान नगर्नुहोस् भनेको हो कि? त्यो बोट चाहिँ राख्नुभयो भने फेरि अर्को चोटि फल्छ अनि फेरि पनि दान गर्न सक्नुहुन्छ। तपाईलाई फेरि खान मन लागे खाओ, दान गर्न मन लागे दान गरौँ। अब पण्डित, ब्राह्मण र पुरोहितको काम के छ भने सुन्तलाको बोटै उखालेर लान खोज्छ। सुन्तलाको बोटै उखालेर लगियो भने के छ, एक छाकेमा परिन्छ के। बोटै उखालेर लगेपछि त्यो सुन्तला हुने बेलासँग खाने हो कि, अनि सुन्तला बोट मरेपछि अर्को सालदेखि बन्द हुन्छ। अर्को सालदेखि के खाने? त्यसो भएर कर्मकाण्ड गर्ने व्यक्तिले पनि के विचार गर्नुपर्छ भने फल दिनुस् मलाई, बोटै नदिनुस् है, बोट राख्नुस्, अर्को चोटि पनि अर्को साल पनि म आउँछु भन्नुपर्छ कि। त्यसो भएर हेराउन गएपछि 4-5 हजार रुपियाँ दण्ड सजाय तिरे जस्तो तिर्छ। अनि विभिन्न रत्नहरू लाउनुपर्छ। तपाईँ अहिले गरिबी हुन्छ, भविष्यमा अरबपति खरबपति हुनुहुन्छ, यति लाखको रत्न लाउनुहोस् त भनिदिएको छ। अनि फेरि के छ भन्दा मानिस त्यसैको पछाडि दौडिरहेछ कि, त्यसैको पछाडि कुदिरहन्छ। यसले यस्तो यस्तो भनिदियो के अरे, हो के अरे, साँच्चै हुन्छ के अरे भन्यो। काम कुरो एकातिर छ, आफ्नो कर्म एकातिर छ, उद्देश्य एकातिर छ, दिन दशा ग्रह नक्षत्र एकातिर छन्। के हुन्छ त मानिस भन्दाखेरिमा कतिसम्म आफूले विश्वास गर्ने, यसले भनेको कुरा सही हो तर मैले यसले यतिसम्म विश्वास गर्नुपर्छ, यतिसम्म विश्वास गर्नुहुन्न भन्ने पनि बुझ्नुपर्छ कि। म त तपाईँहरूलाई भनिरहेको छु, ज्योतिषकै पछाडि लाएर हेराएर ग्रह शान्ति गरेर लाउन खान दिने होइन, कर्म गरेर खान सिक्नुहोस् भन्ने हो। यति लाखका यति हजारका रत्न लाउनु धारण गर्नुहोस्, तपाईँको शुभ हुन्छ। यति 1000, 80, 90 हजार रुपियाँ दिनुहोस्, ग्रह काटेपछि तपाईँ ठिक हुनुहुन्छ, मर्न लागेको मान्छे बाँच्नुहुन्छ भन्ने हो ज्योतिष चाहिँ म होइन। त्यो आफूले विचार गर्ने। के हुन्छ भन्दाखेरिमा कतिसम्म केसम्म असफल र सफल छ र तपाईँले यो बाटो हिँडेपछि यहाँ पुग्नुहुन्छ, यो बाटो हिँड्नुहोस् त भनिदिने हो। तपाईँ इच्छा लागेपछि हिँड्नुहोस्, इच्छा नलागे हिँड्दै नहिँड्नुहोस्, बन्दै गर्नुहोस्, त्यो बाटो जाँदै नजानुहोस्, मलाई सरकारको विषय भयो। किन भन्दाखेरिमा मानिसलाई सही सिद्धान्त, विचार, उद्देश्य र नियमको कसैले पनि परिपालना गर्दै गर्दैन। यो पृथ्वीमा के हुन्छ भन्दाखेरिमा जब हामी जन्मियौँ नि, जन्मिसकेपछि हामीलाई लोभ, लालच, माया, प्रेम, स्नेहले चाहिँ के हुन्छ त चौतर्फ घेरिरहेको हुन्छ। हामीले चाहिँ यो माया, प्रेम, स्नेह, धन सम्पत्तिको लोभ लालच नगर्ने भने हामीले के गर्ने? दिन त बिताउनु छ नि। त्यो पनि गर्नुपर्छ, नगर्ने होइन, तर कतिसम्म गर्ने कतिसम्म नगर्ने त्यो आफूले विचार गर्ने हो कि। तर के हुन्छ भन्दाखेरिमा आफू चाहिँ अरबौँ खरबौँको धन सम्पत्तिको मालिक छ, एउटा भिखारीको जस्तो आनी बानी आदत व्यवहार पनि हुने गर्छ कति मानिसहरू। त्यो के भन्दा उसको आदत, उसको ग्रह नक्षत्र कर्ण भेदहरूले उसलाई अरबपति खरबपति भए पनि उसको बानीहरू अछुतो देखाइदिन्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ 6वटा चाहिँ पुरुष राशि छन्, 6वटा स्त्री राशि छन्। यी 12वटा राशिमा 3वटा वायु राशि छन्, 3वटा अग्नि राशि छन्, 3वटा जल राशि छन्, 3वटा पृथ्वी भूमि राशि छन्। भूमि पृथ्वी भनेको एउटै हो है, त्यो विचार गर्नु। यसरी 12वटा राशि र 4वटा चर राशि छन्, 4वटा द्वि स्वभाव राशि छन्, 4वटा स्थिर स्वभाव राशि छन्। तपाईहरुको यो 12वटै चिनाको कुण्डली त हुन्छ। त्यसो भएर त्यो तपाईको एउटा लग्न कुण्डली, नवांश कुण्डली अथवा लग्न कुण्डलीको अध्ययन गर्दाखेरि 12वटा कोठा हुन्छन्, 9वटा ग्रह हुन्छन्। ती 9वटा ग्रह कुन नक्षत्रमा तपाईको चिनामा पर्न आयो?
आफ्नै नक्षत्रमा आयो, उच्चको भयो भने तपाईँलाई शुभ फल दिने हो। अब नक्षत्र पनि घात र प्रतिघात भन्ने हुन्छ। त कुन नक्षत्रले तपाईँलाई घात पुर्याउँछ, कुन नक्षत्रले तपाईँको प्रत्युत्तर, कुन नक्षत्र शुभ हुन्छ, त्यो पनि तपाईँहरूकै हुन्छ। 9वटा ग्रहका नक्षत्र त हुन्छन्। त्यसो भएको हुनाले एकै दिन जन्मियो भनेर हुँदैन। तपाईँहरूलाई मैले भनिरहेको छु 12वटा राशि, 27वटा नक्षत्र, एउटा अभिजित सहित 28वटा नक्षत्र छन्। पृथ्वी घुम्छ, ब्रह्माण्ड हो, सूर्य, ग्रह, नक्षत्र, तारा मण्डलहरू छन्। आकाशमा तपाईँहरूलाई ग्रहले सफल असफल बनाउने। अब तपाईँहरू कोही मान्छे पढ्नमा टाइलेन्ट हुन्छ के भने त्यो ग्रहले दिने हो कि। कुनै मान्छेलाई सिप इलम आउँछ, पढाइमा टाइलेन्ट हुन्छ, उसले 1000 चोटि त्यो सिप सिकाउँदा पनि आउँदैन। किन होला? किनकि उसलाई टेक्निकल बन्न आउँदैन। त्यसो भएको कारणले यो पृथ्वी, आकाश, ब्रह्माण्ड, ग्रह, नक्षत्रहरू छन्। पृथ्वी घुम्छ, आकाशमा सूर्यलाई पनि सुख छैन। सूर्यले 6 महिना दक्षिण नारायण, 6 महिना उत्तर नारायण हुनुपर्छ। त्यसो भएको कारणले हामीले के छ भने तपाईँ 4-5 घण्टा दिनभरि लाएर मिठो खाद्य पदार्थ तयार गर्नुहोस्। त्यो खाद्य पदार्थ डाडुलाई थाहा हुँदैन कि जिब्रोलाई थाहा हुन्छ। तपाईँ जिब्रोबाट घाँटीबाट उँधो निलिसक्नुभयो भने पेटमा तपाईँले के खानुभयो त्यो थाहा नै हुन्छ। त्यसो भएर यो एकछिनको लागि, मिठो खानको लागि, यो मिठो चाख्नको लागि जिब्रोलाई पनि कति घण्टा लाएर मिठो बनाएर स्वाद चाहिन्छ। त्यसो भएर यो पञ्चतत्त्वले बनेको शास्त्र हो। त्यसो भएको हुनाले ध्वनि, प्रकाश छोएर, अनुभव गरेर, आँखाले देखेर, सुनेर, दुर्गन्ध सुगन्ध, दुर्गन्ध सुगन्धबाट पनि ज्ञान हासिल गर्न सकिन्छ है भनेका छौँ हामीले। त्यसो भएर हाम्रो शरीरमा पञ्चतत्त्व छ। जल पनि यसैमा छ, ताप पनि यसैमा छ, हड्डी पनि यसैमा छ, मासु पनि यसैमा छ, आँखा, इन्द्रिय, सुगन्ध, दुर्गन्ध यसैमा छ, आवाज पनि, ध्वनि पनि सुन्ने हाम्रो शरीरमा छ। त्यसो भएर सूर्य भनेको आत्मा, चन्द्रमा भनेको मन, मङ्गल भनेको आँखा, रगत, नसा, बुध भनेको हृदय, बृहस्पति भनेको धन, ध्यान, विद्या, बुद्धि, घोडा, पाउ, शुक्र भनेको शुक्राणु, वीर्य, माया, प्रेम, स्नेह, सेवा, सुविधा, शनि भनेको दौड, धूप, दुःख, कष्ट, राहु, केतु भनेका वायु जन्नी, केतु भनेको जिब्रो, श्वास प्रश्वास। त्यसो भएर ब्रह्माण्डलाई हेर्ने भए आफैलाई नै हेर, ब्रह्माण्डलाई हेर्ने भए आफैलाई नै हेर, बाहिर केही छैन, हरि सबै आफै गर भन्छ। त्यसो गरी पृथ्वीमा सबै चिज आफैले प्राप्त गर्नको लागि केही कर्म गर्नुपर्छ। आफूलाई के कर्म गरेर खान लेखेको छ त्यो बाटोतिर जानुस् भन्ने हो मैले। तपाईँ पृथ्वीमा त्यत्तिकै जन्मिनु भएको छैन, केही न केही उद्देश्य, केही न केही कर्म लिएर आउनुपर्छ। त्यसलाई चिन्नुहोस्, अगाडि बढेर गरेर खानुहोस् भन्ने, त्यो विचार गर्नु। त्यो आफूले कर्म उद्देश्य चिन्नुपर्छ र अगाडि बढ्नुपर्छ, सफल हुन्छ। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, काम गर्ने काम गरेर खानुहोस्। विदेश जाने मान्छे विदेश जानुहोस्, जागिर खानेले जागिर खानुहोस्, राजनीति गर्ने राजनीति गर्नु, व्यापार गर्नेले पनि के व्यापार छ, हजारौँ लाखौँ करोडौँ व्यापार छ, त्यो व्यापार गर्नुहोस्। विद्या, बुद्धि, धन, सम्पत्ति दिनेले शिक्षा हासिल गर्ने शिक्षा हासिल गर्न सिक्नुपर्छ। त्यसो भएर आज हार्डवेयरको व्यापार गरेको छ, घाटा लगाएर छोडेको छ, भोलि गाडी किनेको छ, भोलि गाडी पल्टिएको छ, पर्सि घर जग्गाको व्यापार, जग्गा जमिनको व्यापार गरेर त्यतैबाट हानि नोक्सान। जीवन र सुख त छैन। जब मानिसको पृथ्वीमा मृत्यु हुन्छ बल्ल सुख पाउँछ, त्यहाँभन्दा अगाडि दुःखै दुःख हो। त्यो तपाईँको एकछिन पाउनुहुन्छ, त्यो चाहिँ के हुन्छ, आराम हो। त्यसो भएर भगवान भन्नुहुन्छ, चौतारीमा भेट भएको बटुवा जस्तै हो यो जिन्दगी। बटुवा चौतारीमा भेट हुन्छ, कहाँबाट आउँछ, अनि घर कहाँ हो, तपाईँको कहाँ हो, के हो भन्नुहुन्छ, थकाइसकाइ मेटिन्छ, ऊ आफ्नो बाटो लाग्छ, आफ्नो बाटो लाग्ने हो। त्यसो भएर सन्तान, श्रीमती, छोरा छोरी, धन ध्यान, विद्या बुद्धि, घर, जन्म दिने माता पिता, धन सम्पत्ति, होइन, अरबौँ खरबौँ धन सम्पत्ति, यो बटुवा जस्तै जिन्दगी हो। एक दिन सुनिश्चित जान्छ। त्यसो भएर आफ्नो जीवन अमूल्य छ, अमूल्य जीवनको सही सदुपयोग गर्न सिक्नुपर्छ। जीवनमा नचाहिने पृथ्वीमा केही पनि छैन, त्यो आफूले विचार गर्नु। यस्तै भन्दै दर्शकबिन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, शास्त्रमा पारी हुन्छ, देशका विभिन्न कुना कन्द्रा दूर दराजमा हुन्छ, यो हो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ फल, शुभ समय बित्यो। साँची रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा सफल होस्, फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकबिन अष्टचिन्ह दीर्घायु स्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।